चाहिँ सुइन हुन्छ अनि कस्तो छ अनि त्यसलाई हेऱ्यो अनि ठ्याक्क काट्यो अनि त्यसलाई हेऱ्यो अनि ठ्याक्क काट्यो अनि जाम मिल्छ अनि मोटो छ भने मोटोलाई मिलाइदियो अनि दुब्ला छ भने दुब्लाले मिलाउनु हो अन्त सानो छ सानोलाई मिलाउनु भयो सुइन चाहिँ उठाएको सुइन ल्याएर त्यो काट्यो अन्त यसको के भन्नु भयो घर पर्ने काम अब कोही त के भन्नु भयो यो घर पर्ने अब काम फिक्करै परेन त्यो त मलाई बान्यो भने फिक्कर कहाँ पऱ्यो त पर्दै पऱ्यो अहिले कति बिरुवा उत्पादन गर्नुभएको छ हजुर मैले चाहिँ बिरुवा चाहिँ काग्ति सुन्तला अनार अङ्गुर मिलाएन टिमुर मिलाएर 2 लाख जति हाराएको छ 2 लाख जतिको हाराजीमा उत्पादन गर्नुभएको छ हाम्रो हाललाई ओखरको राति चाहिँ हरे ओखरमा चाहिँ दाँते ओखरको कलमे जोर्न गइरहेको छ बाँधिनु भनेपछि अनि फेरि किन फेकर गर अनि यो गर्नुभयो अनि यसरी काटेर अनि अनि हो तल पाल्छ अनि माथि पाल्छ तल अनि यो सुइन हेर्ने भयो अनि सुनि सुइन हेरेर अनि ठ्याक्क अब माथि चाहिँ त्यो चाहिँ सुन्नु हुने भने त त्यो फेकर पर नि यो माथि भाग ल्याउने भने त अनि सुइन हेर्नु पऱ्यो Thank you.
काटनेर बान्ने मात्र हो काटनेर बान्ने मात्र यो अर्कै तरिकाले काट्नु छ त्यताको फेरि यो वाला के यो वाला अनि उभो त्यहाँ के भयो अनि यो भयो खै त्यो यताको देखाउनु त एकछिन फेरि निकाल्नु नि भयो यो पनि बिरुवा नै हो यो तपाईँले गाड्नु आएन यो बिरुवा होइन बाबु यो यो चाहिँ भाडा नातिले गाड्यो नापिले नाति खेल्थ्यो ए हजुर ए भाडा गाड्यो ए अरू त भइसक्यो है हस् नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम के पर्यो हजुर मेरो पूर्णबहादुर खड्का पूर्णबहादुर खड्का पूर्णबहादुर खड्का ठेगाना ठेगाना वडा नाम छ हजुर नलगाड नगरपालिका वडा नाम छ कृषि पेसामा आबद्ध भएको कति वर्ष भयो हजुर म दस वर्ष भयो दस वर्ष दस वर्ष दस वर्षमा मैले चाहिँ बन्दा गरेँ काउली गरेँ अनि त्यहाँबाट चाहिँ सुन्तला चाहिँ गरेँ अहिले चाहिँ ओखरमा चाहिँ जुटेको छु सुन्तला टिमुर कागती सब कागती सबै चाहिँ हजुर अनि अङ्गुर अनार चाहिँ सबै गरेँ हजुर म अहिले चाहिँ ओखरमा छु अनि पछिल्लो अवस्थामा मेरो अहिले चाहिँ नेपाल सरकारबाट केही त्यस्तो कार्यक्रमहरू केही पाउनु भएको छ अहिलेसम्म त पाएको छैन हजुर पाउनु भएको छैन पाएँ एउटा गोरु उसले दियो हजुर एउटा ग्रिन हाउसको मात्र दियो त्यति हो हजुर अहिलेसम्म उनीहरूले दिनुभन्दा पनि अब चाहिँ आफै आएन हेरिदिने हेर्दै भए चाहिँ के अहिले अहिले प्राविधिक सहायता चाहियो सहायता दिनु भने हजुर तर अलिकति चाहिँ हाम्रो अहिले म गर्ने हजुर फरक ढङ्गले थियो गर्ने थिएँ हजुर अनि ओखरको ग्राफ्टिङ गर्दै हुनुहुन्थ्यो भर्खर भर्खर हामीले पनि हेऱ्यौँ होइन यो कतिको सक्सेस हुनसक्छ जस्तो लाग्छ तपाईँलाई जाजरकोट जिल्लामा लौतो भने चाहिँ सबभर चाहिँ सबै पास अब त्यही नभयो आधा बराबरीको चाहिँ हिसाबले चाहिँ जाला चाहिँ हजुर सबभर चाहिँ सबै सबै अनि हजुर यो अनि समस्या के छ त यो हारे ओखरको ग्राफ्टिङ गर्दाखेरि बाहिरदेखि ल्याएर जुन हाँगा ल्याउनुहुन्छ कहाँदेखि ल्याउनुहुन्छ कसरी गर्नुहुन्छ अहिले चाहिँ नयाँ पर्यो अहिले चाहिँ भारतबाट ल्याएँ सुरुवात गरिरहेको छु अब अहिले नयाँ चाहिँ भयो भने अगाडि चाहिँ 1-2 हजार चाहिँ गरियो यहीँ चाहिँ आसपासबाट गरेँ अहिले चाहिँ भारतबाट ल्याएको छु अब कति पास हुने हो कुन प्रजातिको ल्याउनु मैले कागत बुझ्दैछु नि त्यो कागती जाति कागती जाति ओखर पनि कागती जातिको हुन्छ हुने रहेछ ए त्यही भएन ठिक छ धन्यवाद हजुर